नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको कार्यक्रममा हामी बढ्दै गइरहेको कोरोना संक्रमण, संक्रमित बढ्दै जाँदा संक्रमितको उपचारमा भएको कठिनाई, संक्रमण नियन्त्रणका लागि सरकारी प्रयास र आम सर्वसाधारणको भूमिका लगायतका विषय उठान गर्नेछौँ। नेपालमा कोरोना भाइरसको संक्रमण डरलाग्दो गरी फैलिएको छ। गत वर्ष यही समयमा देखिएको संक्रमणको जोखिम फेरि बढेको हो। संक्रमितको संख्या घट्दै जाँदा स्वास्थ्य मापदण्ड पालनामा खेलाँची गर्दा अहिलेको अवस्था आएको हो भन्न सकिन्छ। कोरोना संक्रमण अहिले नै फैलिएको होइन। नेपालमा कोरोना संक्रमण भित्रिएको एक वर्षभन्दा बढी भइसकेको छ। तर संक्रमण बढ्दा अपनाइएका सावधानी घट्दै जाँदा सरकारी तयारी समेत शून्य देखिएको छ। संक्रमणको लामो समय भएको भए पनि संक्रमण नियन्त्रणमा अस्पतालका शैय्या थप गर्नेदेखि अक्सिजनको उपलब्धता बढाउने लगायतका कुनै काम हुन सकेनन्। फलस्वरूप अहिले संक्रमित बढ्दै जाँदा के गर्ने भन्ने ठोस उपाय कसैसँग छैन। आम नागरिकको आधारभूत स्वास्थ्य संविधानमै व्यवस्था गरिएको भए पनि संक्रमित भए उपचार पाउन कति सहज छ भन्ने गत वर्षको अनुभवले नै प्रष्ट पारेको छ। त्यसैले संक्रमणको जोखिम कम गर्नका लागि आम मानिस सचेत हुनुको विकल्प छैन। जनस्वास्थ्यका मापदण्ड पालना गर्नका लागि प्रहरीले मास्क लगाउन भन्नुपर्ने अवस्था आउने हो भने सरकारलाई गाली मात्र गरेर संक्रमणको जोखिम कम हुँदैन। कोरोना संक्रमण बढ्दै गएपछि बाँकेमा एक साताका लागि लकडाउन गरिएको छ। अहिले सबैभन्दा संक्रमणको चपेटामा परेको बाँकेमा एक साताका लागि लकडाउनको घोषणा गरिएको छ। तर अस्पतालहरूमा संक्रमित आउने क्रम रोकिएको छैन। अस्पतालमा बेडको दूरी घटाएर बेड राख्दा समेत बेडको अभाव छ। अझ उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू समेत संक्रमित भएपछि समस्या थप बढेको छ। गरिब, विपन्न, लाभारिसेदेखि लिएर हुन्छ नि, अब भनौँ ओसिएमसी अन्तर्गत अब रेपका केसहरू, पोस्टमार्टमहरूदेखि लिएर भनौँ न, यो त कहिले पनि बन्द हुँदैन। आउने क्रम त सधैँ जारी हुन्छ। त्यो भएको कारणले अब सरकारी अवस्था भए भएर विपन्न गरिब नागरिकलाई पनि सेवा दिनु पऱ्यो। त्यो भयो भने नन कोभिडका सेवा पनि सञ्चालनमा ल्याउनु पऱ्यो, अर्कोतिर कोभिड पनि चलाउनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि डबल भारमा परिया छ कि। अब एउटा बन्द गऱ्यो भने अर्को प्रभावित हुन्छ, अर्को बन्द गऱ्यो भने अर्को प्रभावित हुन्छ। त्यो भएको कारणले दुइटै सेवा चाहिँ अब सँगसँगै लानुपर्ने अवस्था छ। अरू भनेको अब कतिपय सेवाहरू तुरुन्त बन्द गर्दाखेरि धेरै कुराहरू अस्पतालले नै आम्दानी गरेर कर्मचारीहरूलाई फालिरहेको अवस्था छ। मासिक रूपले चाहिँ 35 लाख रुपियाँ हामीले जसरी गयो भने आम्दानी गर्नै पर्छ, कर्मचारीलाई तलब खुवाउनलाई मात्र। विकास समिति तर्फबाट कर्मचारीहरू छन्, धेरै बाध्यताहरू छ। अब अर्को कुरा लिमिटेसन, ठाउँ भनौँ न, बेड विस्तार गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले अब भएको क्यापासिटीमा हामी फुलफिल भइसक्यौँ, क्यापासिटी पुरा पुगिसक्यो। त्यहाँबाट अब विस्तार गर्नेलाई चाहिँ ठाउँ पनि चाहियो, बेड पनि चाहियो, जनशक्ति पनि चाहियो। र अहिले अब सञ्चालन ल्याममा ल्याएका बेडहरूमा राखेका जनशक्तिलाई भनौँ बिरामीलाई चाहिँ उपचार दिन सक्ने नै एडिक्वेट यथेष्ट जनशक्ति नै छैन कि। त्यो अवस्था छ। अरू कुरा अब मेन अहिले अस्पतालमा भिडभाड हुने भनेको फिभर क्लिनिक, फिभर क्लिनिकको मार्फतबाट अब पिसिआर जाँच गराउने, शङ्का लागेका बिरामी आउने, त्यो भिड छुट्टै छ। अब अर्को अरू कुनै ठाउँमा पनि अब यो पिसिआर परीक्षणको लागि स्वाब कलेक्सन गर्ने ठाउँहरू छैन, त्यही भएर सबै मान्छे यहाँ आइरहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति भिडभाड बढी देखिन्छ। फेरि अर्को बिरामीहरूको भिजिटर कन्ट्रोल गर्न नसकिने, अलिकति बुझेर एउटै मात्र भिजिटर भएर आउने हुन्छ नि, भिड नियन्त्रण गर्नमा सहयोग गर्नुपर्ने। एउटै बिरामीको 10 जना भिजिटर हुन्छ, कन्ट्रोल गर्न गाह्रो छ। त्यसले गर्दाखेरि अब लकडाउन गरिरहेको अवस्थामा पनि अस्पतालमा चाहिँ भिड चाहिँ कम गर्दाखेरि त अब भएका भनौँ न कोभिडको लागि छुट्याएको 142 बेड भरिएर जहाँ जहाँ बेडहरू राख्न सकिन्छ, भनौँ न 3 बेड राख्ने ठाउँमा 5 बेडसम्म त राखेर 150 जना जति संक्रमितले उपचार भनौँ न लिइराख्नु भएको छ। र त्यहाँबाट त्यो बेड सङ्ख्याभन्दा अब एउटा बेड सङ्ख्या पनि बढाउन सक्ने अवस्था छैन। बाँकी अब त्यस सँगसँगै अब तल्लो तलामा चाहिँ अब नन कोभिडको बिरामीहरूलाई चाहिँ उपचार गरिराखेका छौँ। डायलाइसिस सेवा सञ्चालनमा छ, अत्यावश्यक सेवाहरू सबै सञ्चालनमा छन्। अब ओटीमा
सबै लगभग लगभग 60% स्वास्थ्यकर्मीहरू संक्रमित भएर ओटी सेवा चाहिँ अवरुद्ध छ, बन्द छ। ओपिडीमा पनि कम संख्यामा बिरामीहरू आइरहेका छन्। अब फिभर क्लिनिक सञ्चालन गरिरहेका छौँ, फिभर क्लिनिकमा चाहिँ ठुलो मात्रामा चाहिँ बिरामीहरू आइरहेको अवस्था छ। हरेक बिरामीमा अहिले चाहिँ कोभिडका लक्षणहरू देखिएका छन्। त्यो भएको कारणले गर्दाखेरि पछिल्लो समय जति पनि परीक्षण गरिएको छ, पोजिटिभ रेट चाहिँ एकदमै धेरै छ। अब कुनै कुनै दिन त 92% पोजिटिभ रेट आउँछ। त्यो भनेको त अब धेरै नै होइन। यसले के देखाउँछ भने जुन यो सङ्क्रमणको चाहिँ स्प्रेड हो एकदमै द्रुत गतिमा भइरहेको छ। बच्चा, महिला, पुरुष, वयस्क, वृद्ध कोही पनि अब असुस्थ छैन। सबैमा चाहिँ सङ्क्रमण देखिएको छ, सबैमा लक्षण देखिएको छ। अहिले देखिएको समस्या तत्काल देखिएको होइन, यसका लागि पूर्व तयारी गर्ने प्रशस्त समय थियो। तर यसका लागि कसैले तदारुकता देखाएनन्, फलस्वरूप अहिले समस्या देखिएको छ। अहिलेकै अवस्थामा अस्पतालहरूमा बेडको अभाव देखिएको छ। सङ्क्रमण बढ्दै गए कस्तो अवस्था आउला सहजै अनुमान गर्न सकिन्छ। अहिले गाउँ गाउँमा सिंहदरबार भनिँदै आएको छ, तर गाउँका सिंहदरबार स्थानीय तहहरूले समेत यसतर्फ ध्यान दिन सकेका छैनन्। फेरिमा अत्यन्तै यो लकडाउन पछि त झनै भिडभाड देखियो। आज हामीले आज मात्रै म यो कोभिड-19 अनुगमन समितिको संयोजकको हैसियतले पनि आज हामी जिल्ला प्रशासन कार्यालय सिडे साहबलाई, त्यसपछि स्थानीय सरकार प्रमुख धौल शङ्कर राणा मेयर साहबलाई अनि अस्पतालका प्रमुख प्रकाश थापालाई आज हामीले भेटेर ज्ञापन पत्र पनि बुझाएका छौँ। वास्तवमा यो हामीले चाहिँ एउटा सुझावको रूपमा पनि के हो भने यो भिड कसरी नियन्त्रण गर्न सकिन्छ त, किनभने धेरै अन्त यो अस्पतालमा सबै किसिमका बिरामीहरूको जाँच उपचार गर्नुपर्ने भावना थियो र त्यति मात्र नभएर स्वाब पनि यहीँ सङ्कलन गर्ने, यहीँ चाहिँ के अरे जाँच हुने भावनाले यहाँ अत्यन्त भिड भयो। यो प्राङ्गणभित्र त एक दिनमा लगभग लगभग 4,000-5,000 मान्छेको उपस्थिति पनि देख्यो। यहाँ खुट्टा टेक्नेसम्म पनि ठाउँ देखिएन। त्यस कारण हाम्रो भनाइ के हो भने कमसेकम यसलाई स्प्लिट गर्न सक्यौँ भने हामीले साधारण उपचारका निमित्त अथवा ज्वरोहरूको चेकजाँचका निमित्त या कोभिडको स्वाब सङ्कलन गर्नका निमित्त हामीले छुट्टा छुट्टै बनाउन सक्यौँ भने यो भिड नियन्त्रण हुन्छ। र हामीले अहिले यो लकडाउन गर्नुको उद्देश्य पनि भिड कम होस् र सङ्क्रमण समाजमा कम फैलियोस् भन्ने हो। त एकातिर हामीले लकडाउन गरेर यतातिर सफल भएको अवस्था छ भने अस्पतालभित्र हेर्दाखेरि अत्यन्तै अस्त व्यस्त देखियो। त्यस कारण अहिले हाम्रो जिल्लाभित्र उपलब्ध भएका जस्तो स्कुलहरू छन्, कलेजहरू छन्, अहिले सबै बन्द भएको अवस्था छ। अब यहाँ चाहिँ के अरे यो कबड हलहरू छ, व्यायामशालाहरू छन्, यस्ता सार्वजनिक ठाउँहरू छन्, त्यति पनि ले पनि हामीले भ्याउन सकेनौँ भने अस्थायी टेन्ट राखेर पनि हामीले उपचार गर्न सक्ने अवस्था छ। त्यस कारण यो स्वास्थ्यकर्मीको व्यवस्था गरेर हामीले ठाउँ ठाउँमा राख्न सक्यौँ भने, विभिन्न किसिमका बिरामीहरूलाई हामीले ठाउँ ठाउँमा राख्यौँ भने यो भिड नियन्त्रण हुन्छ भन्ने हाम्रो सोच हो र यही सुझाव हामीले पछिल्लो कोरोना सङ्क्रमणको जुन दोस्रो लहर विकराल रूपमा अहिले नेपालगञ्ज उपमहानगरपालिकामा देखिएको छ, सिमानाकासँग जोडिएको उपमहानगरपालिका भएर पनि होला, किनभने हाम्रो सीमामा भारतको युपीमा नै एकदमै विकराल रूपमा कोरोना सङ्क्रमणहरू सङ्क्रमितहरू फैलिरहेको जुन त्यसको असर जुन हाम्रो खुला सिमाना छ र सँगसँगै धेरै नेपाली भारतीयहरू यो सिमानाका हुँदै आवत जावत गर्नुपर्ने कुन जुन एक खालको चाहिँ व्यवहारिक पक्षहरू छ त्यसको कारणले गर्दाखेरि पनि फैलिरहेको छ। यसमा नेपालगञ्ज उपमहानगरपालिका चुप लागेर बसेको अवस्था चाहिँ छैन, किन भन्दा हामीले योभन्दा अगाडि कोरोना सङ्क्रमणसँगको जुन चुनौतीहरूको चाहिँ हामीले फेस गर्नु परेको थियो त्यो चुनौतीहरूलाई हामीले अनुभूति गरेकै कारणले गर्दा हामीले हाम्रा आइसोलेसन सेन्टरहरू, हेल्थ डेस्क लगायतका चिजहरूलाई चाहिँ यथावत नै राखेका थियौँ र पछिल्लो चरणमा यो कोरोना सङ्क्रमणको दर फैलिन थालिसकेपछि हामीले हाम्रो आइसोलेसन सेन्टरलाई तत्कालै हामीले सञ्चालन गरेका छौँ। आजको दिनमा त्यो आइसोलेसन सेन्टरमा 40 सङ्क्रमितहरू हुनुहुन्छ र 40 सङ्क्रमितमा पनि नेपालगञ्ज उपमहानगरपालिकाको जम्मा 8 र अरू सबै चाहिँ हाम्रो बाँकी जिल्लाको अन्य पालिका र अन्य जिल्लाको साथ
साथीहरू चाहिँ त्यहाँ बस्नु भएको छ र नेपालगञ्ज उपमहानगरपालिकाले होम आइसोलेसन पनि सञ्चालन गरेको छ जसमा अहिले 300 भन्दा बढी होम आइसोलेसनमा संक्रमितहरू हुनुहुन्छ हाम्रो 23 वडामा हाम्रो स्वास्थ्यकर्मीहरूले होम आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूलाई रेखदेख गरिराख्नु भएको छ निगरानी गरिराख्नु भएको छ रिपोर्टिङ गरिराख्नु भएको छ र यो सँगै नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरेको हेल्थ डेस्क र होल्डिङ सेन्टर जुन जमुना नाकामा छ त्यहाँ नियमित रूपमा भारतबाट आउने जो यात्रीहरू हुनुहुन्छ जो नेपाल प्रवेश गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ थर्मल गनले के अरे उहाँहरूको ज्वरो नाप्ने रुगाखोकीहरू हेर्ने र अन्य उहाँहरूको शरीरमा अन्य कुनै चाहिँ समस्या छ छैन पत्ता लगाएपछि जसलाई केही भएको छैन उनीहरूलाई चाहिँ हामीले बस पार्कसम्म हाम्रो गाडीले छोड्ने गरेको छ र त्यहाँबाट उहाँहरू गन्तव्यमा जानुहुन्छ भने जसलाई चाहिँ अलिकति समस्या छ हाम्रो बोर्डरमै उहाँहरूलाई एन्टी एजेन्टबाट कोरोना चेक हुन्छ र उहाँहरूको यदि सङ्क्रमण देखियो भने तुरन्त उहाँलाई चाहिँ हामीले हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ राख्छौँ र कोही सिरियस हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले भेरी अस्पतालमा रेफर गर्ने गरेका छौँ तर पछिल्लो चरणमा भेरी अस्पतालमा नेपालगञ्ज उपमहानगरपालिका सहित बाँकी जिल्लाकै 8 स्थानीय तहले बनाइदिएको जुन आइसोलेसन वार्ड छ त्यो वार्ड चाहिँ फुल भएको भन्ने चाहिँ त्यहाँको अस्पताल स्रोतले हामीलाई जानकारी गराएको हुँदाखेरि र दिनानुदिन अहिलेको यो दोस्रो संक्रमितहरू अलिक सिरियस बिरामीहरू अस्पतालमा जानै पर्ने अवस्थाको बिरामीहरू धेरै देखिएको हुँदाखेरि त्यहाँ चाहिँ बेडको समस्या अक्सिजनको समस्या भन्ने कुराहरू आएको हुँदा नेपालगञ्ज उपमहानगरपालिका आफैले 50 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गर्ने तयारीमा रहेको छ र हामी आज 3 दिनदेखि चाहिँ अक्सिजन यो सिलिन्डरको चाहिँ खोजीमा छौँ जसमा चाहिँ हामीलाई सिलिन्डर प्राप्त भएको छैन हाम्रो 50 बेड अलरेडी तयार छ यो अक्सिजनको लागि तर अक्सिजन पाए तापनि अक्सिजन हाल्नको लागि जुन सिलिन्डर हुन्छ त्यो चाहिँ हामीले नपाएको हुँदाखेरि अहिले हामीले उहाँहरूलाई त्यो आइसोलेसन सेन्टर जुन अक्सिजन सहितको हामीले भनेका छौँ त्यो सञ्चालन गर्न अलिक सकिरहेको अवस्था छैन तर त्यसको लागि आज धेरै ठाउँहरूबाट हामीले सकारात्मक चाहिँ कुराहरू हामीले प्राप्त गरेका छौँ सम्भवतः आज नभए पनि भोलिदेखि चाहिँ हामीसँग सिलिन्डरहरू प्राप्त भयो भने हामीले 50 बेडको चाहिँ यो अक्सिजन सहितको आइसोलेसन सेन्टर स्थानीय त हामी आफैले सञ्चालन गर्छौँ र यो बाहेक पनि हामीले बजार अनुगमनको कुराहरू किनभने बन्दको कारणले गर्दाखेरि कालोबजारी महँगाईको कुराहरू आइरहेको छ बजार अनुगमनको कुराहरू जनचेतनामूलक सूचना प्रवाह गर्ने कुराहरू र केही दिन यता चाहिँ यो जुन कोरोना संक्रमणको चेन ब्रेक छ यसलाई चाहिँ चेन ब्रेक गर्नु पर्यो भन्ने कुराले यो लकडाउन गरेको छ यो लकडाउनलाई चाहिँ व्यवस्थित तरिकाले कार्यान्वयन गर्ने कुराहरू यो सबै कुरामा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले कार्यान्वयन अथवा चाहिँ प्रक्रियागत रूपमा आफ्ना कामहरू चाहिँ अगाडि बढाइरहेको छ कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ 12,500 भन्दा केही बढी सक्रिय संक्रमित रहेको अहिलेकै अवस्था भयावह देखिएको छ नेपालगञ्जमा भर्ना भएका संक्रमित डिस्चार्ज भए मात्रै अर्को संक्रमितले बेड पाउने अवस्था छ यसले सरकारको तयारी कस्तो छ भन्ने सहजै अनुमान गर्न सकिन्छ यस्तो अवस्थामा आफै सजग भएर जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै जोखिम कम गर्ने उत्तम विकल्प हो करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन् एकैछिन विश्राम विश्रामपछि करेन्ट न्युजमा स्वागत छ कोरोना जोखिम बढ्दो छ तर निर्बाध आवागमनमा रोक लगाइएको छैन कतिसम्म भने भारतमा दैनिक नयाँ कोरोना संक्रमणको संख्याले कीर्तिमान कायम गर्दैछ तर भारतको दिल्लीबाट नेपाल आउने दैनिक हवाई उडान भने जारी नै छ भारत लगायत सबै यात्रुलाई होम क्वारेन्टाइनमा बस्ने गरी छोडिएको छ त्यसको अनुगमन भने छैन यस्तो लापरवाहीले हामी कुन तहको जोखिममा छौँ भन्ने प्रश्न छ त्यसो त कोरोना संक्रमण नियन्त्रणमा राख्न सकेका विश्वका अन्य देशको उदाहरण हेर्दा सरकार मात्र जिम्मेवार बनेर पुग्दैन आम मानिस पनि सचेत हुनु जरुरी छ संक्रमणको जोखिम बढिरहेको समयमा मास्क लगाउन बाध्य बनाइनुभन्दा पनि आफैले सावधानी अपनाउनु राम्रो हो यसो हुन सके संक्रमणको जोखिम कम गर्न सहयोग पुग्छ अहिलेको संक्रमणको घातकता दर धेरै भएकाले खेलाँची नठान्न चिकित्सकहरूको अनुरोध छ
यो अहिले पछाडीको अवस्था चाहिँ अलिकति खराब अवस्था छ हाम्रो अहिले चिकित्सा संक्रमितहरूले टेकु अस्पतालको आइसियू भरिएको छ विभिन्न अस्पतालहरुमा आइसियू बेडहरु नपाएर टेकु आउन खोज्नेहरुका फोनहरुले आउन सुरु गरेको छ धेरै फोनहरु बज्न सुरु गरेको छ अहिलेलाई र पछिल्लो समय जति पनि संक्रमितहरु आएका छन् अलि सिकिस्त छन् एकदमै आइसियूमा गएर हेर्दाखेरि चाहिँ पहिलाको जुन छाल थियो लहर थियो त्योभन्दा फरक किसिमले युवाहरु पनि सिकिस्त भएर भेन्टिलेटरमा जानुपर्ने स्थिति आइरहेको छ देखिन्छ त्यो एकदमै त्यो देख्दाखेरि चाहिँ यो चाहिँ अहिलेको अवस्था हाम्रो निकै नै खराब अवस्था म भन्छु र अस्पतालका सयहरू भरिँदै गर्दाखेरि चिकित्सा संक्रमितहरूले बेड नपाउने अवस्था सिर्जना भइसकेको देखिन्छ र अहिलेलाई चाहिँ म दुई तिनवटा कुराहरूमा म त जोड दिन चाहेँ एउटा कुरा चाहिँ आम सर्वसाधारणलाई मेरो बिन्ती के छ भने अत्यावश्यक सेवा बाहेक प्लिज बाहिर ननिस्किनु यदि तपाईँलाई कोरोनाको कुनै लक्षण देखिन्छ भने प्लिज तपाईँ घरमा लुकेर नबस्ने अथवा समुदायमा घुम्ने काम नगर्नु तुरुन्त स्वास्थ्यकर्मीको परामर्श लिएर परीक्षणको दायरामा जानुहोस् लक्षण देखिएर समस्या के भयो भने कोरोना पोजिटिभ छ भने स्वास्थ्यकर्मीको निगरानीमा अस्पताल गएर जाँच पडताल गराउनुहोस् अहिले पनि न्युमोनिया भएका व्यक्तिहरू चाहिँ पिसिआरको रिपोर्ट नभइकन अस्पतालमा आउँदाखेरि के लाग्छ भन्दा मान्छेहरूले लक्षण भएका मान्छेले नि परीक्षण गराएका छैनन् त्यसरी परीक्षणको दायरामा जानुहोस् अत्यावश्यक सेवा बाहेक बाहिर ननिस्कनुहोस् यदि तपाईँले घरमा अब खानेकुराहरू अथवा तरकारीहरूको जो गर्नु छ भने दुई तिन हप्ताको लागि नै किनेर राख्नुहोस् त्यो गऱ्यो भने पटक पटक बाहिर निस्किनुपर्ने पटक पटक मान्छेहरूसँग एक्सपोज हुने कुरा घटेर जान्छ जसले कोरोनाको रिस्क हुने हुनसक्ने सम्भावनालाई पनि न्यूनीकरण गर्नलाई मद्दत गर्छ र मुख्य कुरा म यसलाई चाहिँ सेल्फ लकडाउन भन्छु सेल्फ लकडाउनमा बस्दिनुहोस् अब सरकारले जुन किसिमका निर्देशनहरू दिएको छन् त्यो निर्देशनहरू धेरै ठाउँहरूमा राम्रो पालना नभइरहेको अवस्था हामीले देखेका छौँ यसले कोरोनालाई बढाउनलाई मद्दत गरिरहेको छ यो सङ्क्रमणको जोखिममा म छु मेरो परिवारको सदस्य छ भनेर आफैले मनन गरेर मापदण्ड पालना गर्ने र अत्यावश्यक सेवाभन्दा बाहेकका कामका लागि चाहिँ बाहिर ननिस्कने जो व्यक्तिहरू अहिले कार्यालय जानुहुन्छ आफ्नो रोजगारी छ ती व्यक्तिहरूले मापदण्ड पुर्याउने अफिसमा मापदण्ड पुर्याएर बस्ने भिडभाड हुने ठाउँमा नजाने र घरमा आइसकेपछि सरसफाइ गर्ने र कुनै किसिमका लक्षण देखे साथीभाइ कसैलाई कोरोना देख्यो भने कोरोनाको परीक्षण गराउने आफू क्वारेन्टाइनमा बस्ने यी कुराहरूलाई चाहिँ आम सर्वसाधारणले बुझ्न जरुरी छ यो अहिलेको अवस्था चाहिँ पहिलाको दसैँ तिहारको जस्तो अवस्था अहिले नै सिर्जना भइसकेको छ अबका एक दुई हप्तामा यसरी नै कोरोना संक्रमित र चिकित्सा संक्रमित बढेर जाने भने हामीले बिरामी ठेक्न निकै गाह्रो हुनेवाला छ संक्रमणको दर बढ्दै जाँदा लामो समयको लकडाउन गरिएको थियो तर लकडाउन खुलेसँगै राजनैतिक दलका कार्यक्रमहरू मात्र भएनन् अन्य कार्यक्रमहरू पनि जारी नै छन् संक्रमणको जोखिमका समयमा बेबारी जस्ता कार्य परिवारका थोरै सीमित मानिस जम्मा भएर गर्नुपर्नेमा अहिले पनि त्यसो हुन सकेको छैन संक्रमणको जोखिम बढ्दै जाने तर सावधानी अप्नाउनुको साटो भिडभाड हुने कार्यक्रम जारी रहँदा यसले जोखिम बढाएको छ अहिले संक्रमित रहेका व्यक्तिहरूको पुरै परिवारका सदस्य समेत संक्रमित भएका धेरै घटना छन् त्यसैले आवश्यक सावधानी अप्नाउनु पर्ने चिकित्सकहरूको भनाइ छ पहिला सोचिन्थ्यो यो फोक्सोसँग सम्बन्धित समस्याहरू ल्याउँछ भने तर पछिल्लो समयमा चाहिँ यसले अरू अङ्गहरूमा पनि असर पार्छ भन्ने कुराहरू आएको छ मुटुकै कुराहरू होला स्नायु यो हाम्रो जुन ब्रेन छ त्यहाँ भयो यो देखिरहे अहिले पछिल्लो समय अनुसन्धान ल्याएको छ त्यस्तै मानसिक रोग पनि यसले निम्त्याउँदो रहेछ भन्ने कुराहरू आएको छ यो सबै कुराहरू हेर्दा र बालबालिकामा पनि एक प्रकारको मल्टी अर्ग्यान भनौँ न हाम्रो बच्चाहरूको चाहिँ विभिन्न अङ्गहरूमा एकैपटक चाहिँ इन्फ्लामेसन हुन्छ सुजन हुने खालको समस्याहरू ल्याउँदैछ भन्ने कुरा चाहिँ पछिल्लो समयमा यो बालबालिकालाई बाल यो बाल अस्पतालहरूले पनि यो खालको कुराहरू गरिरहेको अवस्थामा चाहिँ जो कोहीलाई पनि यो समस्याहरू ल्याउन सक्छ यद्यपि अब तपाईँहरूले देखे जस्तै धेरैभन्दा धेरै त दीर्घरोगीहरूलाई नै समस्या ल्याउने हो
त्यो भएको हुनाले चाहिँ अहिलेको लागि चाहिँ अब अहिले अनुसन्धानकै क्रममा छ, अझ थप समस्याहरू आउँछ कि आउँदैन। भाइरस सुरु भएको जुन भाइरस छ त्यो बदलिँदाखेरि त्यो भाइरस अलिक बलियो हुने है, अब बलियो हुने भन्नाले त्यसमा क्लिनिकली बिरामीमा के फरक पार्छ भनेर अहिलेको भाइरस चाहिँ हामीले इन्डियाको मात्र होइन, पहिला जुन युके भेरिएन्ट भनेर देखियो, त्यसपछि ब्राजिलको देखियो, साउथ अफ्रिकन अनि क्यालिफोर्नियाको भेरिएन्ट देखियो, अब अहिले चाहिँ हाम्रो छिमेकी राष्ट्र मुलुक के अरे इन्डियामा अब डबल म्युटेसन भनेर जुन देखिया छ। यी भाइरसहरूको के देखिया छ भने यिनीहरूले चाहिँ इन्फेक्सियसनेस भनेको सङ्क्रमण गराउन सक्ने, एउटा सङ्क्रमित व्यक्तिले अर्कोलाई सर्ने या सरुवा हुने चाहिँ त्यो एकदम बढी देखिया छ, एकदम सरुवा बढी रोग त्यही भए पनि यो भेरिएन्टले गर्दा चाहिँ सरुवा बढ्ने एटलिस्ट 50% बढ्ने देखेको छ। सो मैले दुईजनालाई सार्थेँ भने अब त्यही मलाई भेरिएन्टले गर्दा भएको छ भने मैले चारजनालाई सार्न सक्छु या छिटो छिटो सार्न सक्छु, एउटा त यो सरुवाको भयो होइन। अब अर्को चाहिँ रोगकै यो लक्षणहरूमा या कडा हुने हो कि भनेर देखिएको छ। अब के बुझ्नु पऱ्यो भने जति छिटो सर्यो त्यति बढी मान्छेलाई सर्या हुन्छ। अब हामीलाई थाहा छ कि कोरोना चाहिँ 85% 85% केही नहुनसक्छ होइन, तर जसलाई भयो त्यसमा 15% जतिलाई चाहिँ भर्ना हुनुपर्न सक्छ। कोरोना महामारीको समस्या अहिले आएको होइन, एक वर्षभन्दा बढी भइसक्यो। नेपालले लामो समयको लकडाउन पनि गर्यो तर यो समयमा गरिने तयारी भने हुन सकेनन्। यस अवधिमा बिग्रिएका अक्सिजन प्लान्ट बनाइनु पर्थ्यो, आवश्यक अन्य भौतिक पूर्वाधारको तयारी हुनुपर्थ्यो, आवश्यक जनशक्ति तयार गर्नुपर्थ्यो, तर यी कुनै पनि काम गरिएन। फलस्वरूप अहिले नै सङ्क्रमितले बेड नपाउने अवस्था आएको छ। पहिलोपटक सङ्क्रमित थपिँदै गर्दा तयारीको समय पाइएन भनिएको थियो, अहिले तयारीका लागि लामो समय थियो। तर सरकार र राजनीतिक दलहरू अहिले पनि सत्ता र शक्तिकै खिचातानीमा व्यस्त छन्। सङ्क्रमण बढ्दै गए के गर्ने भन्ने कुनै योजना छैन। लकडाउन नै गर्नुपर्ने अवस्थामा दैनिक काम गरेर गुजारा चलाउनेका लागि कस्तो व्यवस्था गर्ने भन्ने त धेरै टाढाको कुरा भयो। बाँकेका चिकित्सकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका भनाइहरूले स्थिति कति भयावह छ भन्ने कुराको पुष्टि गर्छ। त्यसैले सजग भएर जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।